ओम श्री साईराम। विविधतामा एकता, सारभूत सत्य। भगवान श्री सत्य साई बाबाले नोभेम्बर 4, 2002 दीपावलीको शुभ अवसरमा दिनुभएको दिव्य सम्भाषण। यो संसारमा जीवन अस्थायी छ, जवानी र सम्पत्ति पनि। श्रीमती र केटाकेटीहरू कोही स्थायी छैनन्। सत्य र असल नाम मात्र स्थायी हुन्छ। यो संसारमा हरेक कुरा परिवर्तनशील छ, चाहे त्यो सुख होस् या दुःख, शान्ति होस् या अराजकता। मानिसले आफ्नो यथार्थ प्रकृति बुझ्न सक्दैन। आफूलाई आफ्नो शरीर भनेर पहिचान गर्छ, जुन अस्थायी छ। ऊ केवल व्यष्टिजीवी वा एक व्यक्ति नभएर ऊ त समष्टिजीवी वा सामाजिक प्राणी हो। पुरुष सूक्तले भन्छ, सहर्ष शीर्षा पुरुषः सहस्राक्ष सहस्रपात। ईश्वरको हजारौँ टाउको, हजारौँ आँखा र हजारौँ पाउहरू छन्। मानिसले आफू समष्टि स्वरूप भएको कुरा बुझ्न सकेको छैन। ऊ आफू व्यष्टि स्वरूप हुँ भन्ने भ्रममा छ र यही कारण आफूलाई दुःख कष्ट दिइरहेको हुन्छ। भारतीय संस्कृतिको मुख्य सिद्धान्त अनेकतामा एकताको अनुभव गर्नु हो। तर आजकल मानिस एकतामा अनेकताको अनुभव गर्छ। उसले समानताको सिद्धान्तलाई बिर्सेको छ। फलस्वरूप ऊ आत्तिन्छ। विविधतामा एकता त्यो आधारभूत सत्य हो जसलाई हरेकले पहिचान गर्नुपर्छ। परापूर्व कालदेखि यही कुरा अनुभव गर्नका लागि भारतीयहरूले निकै मेहनत गरेका छन्। वेदको भित्री तत्त्व कसैले बुझ्न सकेको छैन। तैपनि यी पवित्र ग्रन्थहरू पढेर र त्यसबारे विद्वानहरूबाट सुनेर हामीले थोरै कुरा मात्र भए पनि बुझ्न सक्छौँ, सुन्न सक्छौँ। पहिले राक्षसहरूले पनि ती ग्रन्थहरू पढ्थे, तर वेदमा रहेको सत्यलाई ग्रहण नगरेर असत्यको जीवन बिताउँदथे। हिरण्याक्ष र हिरण्यकशिपु राक्षसहरू भइकन पनि निकै पढे लेखेका थिए। विभिन्न विधामा पनि उनीहरूलाई धेरै ज्ञान थियो। उनीहरू चन्द्र, सूर्य र तारासम्म पुग्न सक्थे र तिनीहरूको प्रवृत्तिको बारेमा पनि बुझेका थिए। तर आफूभित्र रहेको सकारात्मक सिद्धान्त भने बुझ्न नसक्दा उनीहरूका मन नकारात्मक विचारले भरिएको थियो। नरकासुर राक्षस पनि त्यही श्रेणीमा पर्थ्यो। ऊ निकै शक्तिशाली र विद्वान थियो, तर उसका ती गुणहरू उसको अवगुणहरूको कारण व्यर्थ थियो। वेदको गुरु भए पनि, ईश्वरको परम भक्त भए पनि यदि उसले नकारात्मक गुणहरू नहटाएमा यी सबै व्यर्थ हुन्छन्। त्यागराजा भगवानको परम भक्त थिए। उनले रचेका भक्ति श्लोक मध्ये एउटा यस्तो छ, जसमा उनले ईश्वरलाई यसरी व्याख्या गरेका छन्। हे कृष्ण, तिमी बयानभन्दा र मानवको शब्दहरूभन्दा पर छौ। के तिम्रो कीर्ति र सुन्दरताबारे आँकडा लाउन सकिन्छ र? म तिम्रो कृपा पर्खिरहेको छु। हे ईश्वर, मेरो प्रार्थना सुन र मलाई मुक्ति देऊ। तिमी नै हौ जसले आफ्नो गुरुको मृत छोरालाई जीवन दियौ। तिमीले नै त्यो कालिया सर्पलाई शान्त बनायौ। तिमीले नै वासुदेव र देवकीलाई मुक्त गरायौ। तिमीले नै द्रौपदीलाई बचायौ। तिमीले कुचेलाका इच्छा पुर्यायौ। कुरूपा कुब्जालाई तिमीले राम्री बनाइदियौ। तिमीले पाण्डवको रक्षा गर्यौ र 1600 गोपिनीहरूलाई बचायौ। तिमी बयान र भाषाभन्दा टाढा छौ। कृष्ण, तिम्रो बयान गर्न ब्रह्माले पनि सक्दैनन्। म तिम्रो आशीर्वादको प्रार्थना गर्दैछु। एकपल्ट चैतन्य महाप्रभुले आफ्नो पढाइ अघि बढाउन जाने सिलसिलामा आफ्नी आमासँग आज्ञा माग्नुभयो। आमाले भनिन्, मेरो प्यारो छोरा, यो संसारमा कैयन प्रकारका शिक्षाहरू छन्, तर यी बाँच्नको लागि नभई जीवनको लागि हुन्छ। आध्यात्मिक विद्या मात्र सही शिक्षा हो। यो अविनाशी छ र यसको कुनै परिधि छैन।
यो तीनै कालमा अपरिवर्तनशील हुन्छ। त्यस्तो शिक्षा प्राप्त गर्ने कोसिस गर। त्यस दिनदेखि चैतन्यले भगवान नामको गुण गाउँदै हिँडे। उनी हरेक गाउँ र हरेक बाटोसम्म पुगे। उनले हरेक समयमा र परिस्थितिमा कृष्णको नाम गाइरहे। उनले मानव जातिलाई दिएको सन्देश साधारण भए पनि निकै गहन थियो। भोकालाई खुवाउने भन्दा ठुलो सेवा छैन। आमा बाबुभन्दा ठुलो ईश्वर छैनन्। सत्यमा दृढ रहनुभन्दा ठुलो जपतप छैन। दयाभन्दा ठुलो धर्म छैन। असल सङ्गतभन्दा ठुलो प्राप्ति छैन। रिसभन्दा ठुलो शत्रु छैन। ऋणी हुनुभन्दा ठुलो रोग छैन। असल कीर्ति नामभन्दा ठुलो सम्पत्ति छैन। भगवानको नाम सङ्कीर्तनभन्दा ठुलो गहना छैन। मानिसले शत्रुता छोडेर सबैसँग राम्रो सम्बन्धको विकास गर्नुपर्छ। त्यो नै उसले प्राप्त गर्ने सबैभन्दा आवश्यक शिक्षा हो। अरूलाई घृणा गर्दै स्वार्थपूर्ण जीवन बिताउनु भ्रम र राक्षसी स्वभावको सङ्केत हो। ईश्वर कुनै भिन्न कुरा होइनन्। ईश्वर समष्टि स्वरूप हुन्। उनी हरेक प्राणीमा व्याप्त छन्। जब ईश्वर उसको यति नजिक छन् भने किन मानिस भ्रममा पर्छ र जीवनमा किन उसले कैयन दुःख कष्टहरूको सामना गर्नुपर्छ। मानिसको हृदयको सिंहासनमा भगवान स्थायी रूपमा विराजमान हुनुहुन्छ। उनी सर्वव्यापी छन्। मानिसले अवश्य पनि उनीसँग बोल्न सक्छ, उनलाई छुन सक्छ र उनलाई देख्न सक्छ। तर मानिसमा यस्तो दृढता र तीव्र आकाङ्क्षाको कमी छ। त्यसैले उसले दुःख पाउँछ। चैतन्यले नारायणलाई यस्तो प्रार्थना गर्थे, हे भगवान, तिमी कण कणमा व्याप्त छौ। तिमी सम्पूर्ण प्राणीका स्वामी हौ। तिमीले नै यो सम्पूर्ण ब्रह्माण्डको नियन्त्रण गर्छौ। तिमी त प्राण तत्त्व नै हौ। मलाई वैकुण्ठ, स्वर्ग वा कैलाशको कुनै चाहना छैन, न त मलाई मोक्षको चाहना छ। प्रेम भावले मलाई वरदान दिनुहोस् ताकि म तपाईँलाई प्रेम गर्न सकूँ। यसरी चैतन्यले प्रार्थना गर्दा एउटा आवाज सुनियो। त्यस आवाजले उनलाई तथास्तु भन्ने वरदान दियो। सांसारिक शिक्षामा जति नै विद्वान भए पनि, मानिस जति नै शक्तिशाली भए पनि यो सब समय सँगसँगै अवश्य पनि हराएर जान्छ। प्रेम मात्र अमर छ। त्यसैले मानिसले प्रेमलाई नै जीवन ठान्नुपर्छ। चैतन्यले सधैँ श्रीकृष्णसँग यस्तो प्रेमको वरदान माग्दथे। कैलाश र वैकुण्ठ र स्वर्ग भगवानको शाखा कार्यालय जस्तै हुन्। चैतन्यलाई त्यो प्राप्त गर्ने लालसा थिएन। हृदय नै भगवानको ठिक ठेगाना हो। उनले प्रार्थना गरे, हे भगवान, मलाई थाहा छ तपाईँ मेरो हृदयमा विराजमान हुनुहुन्छ। कृपया मलाई त्यो अनुभवको वरदान दिनुहोस्। श्रीकृष्णले सत्यभामालाई साथमा लिएर नरकासुर राक्षससँग युद्ध गर्न जानुभयो। निकै डरलाग्दो युद्ध भयो र यसको क्रममा सत्यभामाको हातबाट नरकासुरको वध भयो। सत्यभामाको सहयोग बिना नै श्रीकृष्णले नरकासुरको हत्या गर्न सक्नुहुन्थ्यो। तर किन उहाँले सत्यभामाको सहयोग लिनुभयो? नरकासुर अति दुष्ट राक्षस थियो र उसको श्रीकृष्णको हातबाट मृत्यु हुने भाग्य नै थिएन। उसले हजारौं स्त्रीहरूलाई दुःख दिएको हुनाले श्रीकृष्णले उसको मृत्यु पनि स्त्रीबाट नै हुने निश्चय गर्नुभयो। हजारौंको सङ्ख्यामा श्रीकृष्णका भक्त राजकुमारीहरूलाई नरकासुरले कैद गरेको थियो। यिनीहरू प्रेम स्वरूपा थिए र सदैव श्रीकृष्णको ध्यानमा रहन्थे। नरकासुरको वधपछि श्रीकृष्णले उनीहरूलाई कैदबाट छुटाउनुभयो। यसै घटनाको कारण त्यागराजाले श्रीकृष्णलाई 16,000 गोपिकाहरूको रक्षा गर्ने भन्दै उनको प्रशंसा गरे। दुष्टहरूको सङ्गतमा हुनु खतराजनक हुन्छ। त्यसैले भनिन्छ, खराब सङ्गत छोड, असलको सङ्गत गर र दिनरात पुण्य काम गर। हरेकले यस्तो सही मार्गमा चल्ने दृढ निश्चय गर्नुपर्छ
र प्रेमको सिद्धान्तलाई चारैतिर फैलाउनुपर्छ। नरकासुर वधको भित्री महत्त्व के हो? नरहको अर्थ हुन्छ अमर, अविनाशी, आत्मिक सिद्धान्त। जब नरमा आसुरिक गुणको प्रवेश हुन्छ तब ऊ नरकासुर बन्छ। यस्तो व्यक्तिमा हामी केवल खराब आचरण र खराब भावना मात्र पाउँछौँ। उसले असल व्यक्तिहरूको सङ्गत गर्दैन। उसले ईश्वरसम्म पुग्ने चेष्टा पनि गर्दैन। ऊ दुष्टहरूसँग मात्र मित्रता गर्छ। यस्तो मानसिकताको कारण आफ्नो अघिल्लो जन्महरूमा गरेको कुकर्महरू पनि हो। आज मानिस आफू निकै शिक्षित छु भन्ने भ्रममा परेको छ। वास्तवमा विद्या होइन, उसले केवल अविद्या मात्र प्राप्त गरेको छ। जुन व्यक्तिको व्यवहार असल छैन र जुन व्यक्तिको सङ्गत राम्रो छैन, त्यसलाई कसरी शिक्षित भन्ने? रावणले पनि रामले जति नै ज्ञान प्राप्त गरेको थियो, तर रामले भन्दा भिन्न उसले खराबको सङ्गत गर्यो, खराब विचारहरू जन्मायो र खराब कर्महरूमा मात्र संलग्न भयो। त्यसैले मानिसहरू रामको पूजा गर्छन् तर रावणलाई घृणा गर्छन्। कुनै पनि व्यक्तिलाई इज्जत वा घृणा उसले गर्ने कर्मको आधारमा गरिन्छ। हामीले स्वार्थपूर्ण जीवन व्यतीत गर्नु हुँदैन। कहीँ कतै राम्रो कार्य हुँदैछ, प्रार्थना हुँदैछ भने त्यसमा सहभागी हुनुपर्छ। तर केही मानिसहरू छन् जो भजनमा सहभागी हुन्छन् तर असल सङ्गत गर्दैनन्। यस्तो जीवनको के अर्थ? यही सन्दर्भमा पुरनदास ऋषिले भनेका छन्, आँखा भएरै पनि मानिसहरू अन्धा भएका छन्, किनकि उनीहरू तपाईँको स्वरूप हेर्न चाहन्नन्। कान भएरै पनि मानिसहरू बहिरा छन्, किनकि उनीहरू तपाईँको अमृतमय वाणी सुन्न चाहन्नन्। ईश्वरको साथमा रहेर पनि उनीहरू भौतिक अनि सांसारिक जीवन बिताउन बढी इच्छुक देखिन्छन्। मानिसले ईश्वर हरेक प्राणीमा व्याप्त छन् भन्ने यथार्थलाई बुझेर त्यसै अनुरूप आफ्नो जीवनयापन गर्नुपर्छ। त्यो नै उसको पहिलो कर्तव्य हो। ईश्वरको स्मरण मात्र गर्ने होइन, उसले त्यो दिव्य नामको सङ्कीर्तन गर्न पनि जरुरी छ। नरकासुरको हत्या भएपछि उसको राज्यमा ठुलो खुसियाली मनाइयो। ऊ बाँचुन्जेल सबै हृदय अन्धकारले ढाकिएको थियो। जब उसको संहार भयो तब वातावरण नै खुसीले भरियो। उसको मृत्यु सँगसँगै अज्ञानता र घृणाको अँध्यारो पनि हट्यो। मानिसहरूले चारैतिर दियो बालेर त्यो दिन हर्ष मनाए। जसरी चमेरोले अँध्यारो घरमा छिर्ने बाटो भेट्टाउँछ, त्यसरी नै अज्ञानताको अँध्यारो भरिएको हृदयमा खराब गुणहरू सजिलै प्रवेश गर्दछन्। चमेरोलाई मात्र अँध्यारोमा बस्न मन लाग्छ, मानिसलाई होइन। तिमीहरू चमेरो जस्तै अज्ञानताको अँध्यारोमा नबस। कति व्यक्तिहरू बाह्य रूपमा सात्विक गुणहरू भएको जस्तो देखिन्छन्, तर उनीहरू खराब गुणहरूले भरिएका हुन्छन्। त्यस्तो देखि होस गर। सत्सङ्गत्वे निसङ्गत्वम, निसङ्गत्वे निर्मोहत्वम, निर्मोहत्वे निश्चलचित्तम, निश्चलचित्तम जीवन मुक्ति। असल सङ्गतले वैराग्य दिन्छ। वैराग्यले मानिसलाई भ्रमबाट मुक्त पार्छ। भ्रमबाट मुक्त भएपछि मन स्थिर बन्छ र स्थिर मनले मुक्ति दिन्छ। तिमीहरूले एक क्षणको लागि पनि खराब सङ्गत गर्नु हुँदैन। पहिले पहिले मानिसहरू आफूलाई राक्षस र राक्षसी व्यवहार भएकाहरूबाट टाढै राख्दथे। हिरण्यकशिपुले आफ्नो छोरा प्रह्लादलाई श्री नारायणको दिव्य नाम स्मरण गर्नबाट रोक्न धेरै प्रयास गरे, तर प्रह्लाद सधैँ भगवानको नाम स्मरणमा डुबेका हुन्थे। प्रह्लाद भगवानका प्रिय थिए, तर उनका बुबा हिरण्यकशिपु भने दैत्यहरूको प्रिय बने। ऊ राजा थियो। ऊ कस्तो राजा थियो! ऊ खराब गुणहरू र दुष्ट कर्महरूको राजा थियो। प्रह्लादले देखाएको दिव्य पथमा
अगाडि बढ र भगवत नामको स्मरण गरेर आफ्नो समयलाई पवित्र बनाओ। अहिले संसारमा आसुरीय कर्महरू दिनानुदिन बढ्दैछन्। मानिसले यस्तो कुरा हेर्न सक्दैन न त सुन्न नै सक्छ। किन तिमीहरूले त्यस्ता भयानक घटनाहरू हुन दिने? ईश्वरलाई आफ्नो हृदयमा राख भनिन्छ। ईश्वर सर्वभूतानाम, ईश्वर हरेक प्राणीमा व्याप्त छन्। यस्तो दृढ विश्वास बढाओ। यत् भवम तत् भवति, तिमी जे सोच्दछौ त्यही बन्छौ। आजको दिनमा नरक राक्षसको वध गरिएको थियो। यसले के बुझाउँछ? यसले मानिसभित्र भएको राक्षसको हत्या भन्ने बुझाउँछ। नर भनेको मानिस र असुर भनेको राक्षस हो। यो राक्षस प्रत्येकको मनमा हुन्छ। यो राक्षसलाई मार्न कुनै शस्त्र अस्त्रको पनि खाँचो छैन। मानिसलाई नर भनिन्छ किनभने उसमा आत्मा हुन्छ। त्यो आत्मा नै प्रेमको स्वरूप हो। यो राक्षसलाई प्रेमद्वारा मात्र मार्न सकिन्छ। त्यसैले आत्मतत्त्वको सिद्धान्तलाई बुझेर प्रेम बढाऊ। यो नै साँचो भक्ति हो। दिव्य आत्मस्वरूपाहरू, नरकासुरको वध भएको यस्तो पवित्र दिन हामी विभिन्न परिकार पकाएर त्यो खाएर मनाइरहेका छौँ। तर हामीहरूले यस पवित्र घटनाको आन्तरिक अर्थ बुझ्ने प्रयास भने गरेका छैनौँ। यो दिनको पवित्रता र महत्त्वको बारे बुझ्नको लागि सत्सङ्ग गर्नुपर्छ। तिमीहरूले स्वार्थपनले भरिएको जीवन व्यतीत नगर। त्यो जीवन व्यष्टि एक्लो जीवन हो। यस्तो जीवन खेर गएको जीवन बराबर हुन्छ। तिमीहरूले समष्टि समाज निहित जीवनद्वारा मात्र ईश्वर प्राप्त गर्न सक्छौ। तिमीहरू आफूलाई समाजको अङ्ग मान्दै सुखमय जीवन बिताउन प्रयास गर्नुपर्छ। समाज वास्तवमा ईश्वरको मूर्त रूप हो। यो समाजभित्रको जीवन पद्धतिलाई वेदमा पनि उल्लेख गरिएको छ। सहर्षशीर्ष सपुरुषः, मानव जीवनको उद्देश्य के हो? खानु पिउनु घुम्नु होइन होइन। चराचुरुङ्गी जनावर सबैले पनि यही गर्छन्। मानवबाट अपेक्षित कुरा यो होइन। हामीभित्र निहित मानवीय गुणहरू व्यक्त हुनुपर्छ। यी गुणहरूलाई फैलाउनुपर्छ। यी हाम्रो दैनिक जीवनको एउटा अभिन्न भाग हुनैपर्छ र हाम्रो व्यवहारमा देखिनुपर्छ। केवल शब्दमा भनियो तर कर्ममा देखिएन भने यो निरर्थक हुन्छ। त्यसैले चाडपर्वहरूको आन्तरिक अर्थ बुझेर आफ्नो जीवनमा त्यसको अनुसरण गर्नुपर्छ। मानव जन्म अति नै पवित्र हो। भनिन्छ जन्तु नाम नरजन्म दुर्लभम। सम्पूर्ण प्राणीहरूमा मानव जन्म उत्कृष्ट हुन्छ। मानव शब्दको अर्थ हुन्छ जो पवित्र छ। हामी किन यस्तो पवित्र मानवलाई गिराउने प्रयासमा छौँ? आजकल मानिसहरू राम्रो कुराहरूको प्रचार गर्छन् तर अभ्यासको समयमा सबै पछाडि हट्छन्। यस्तो पछिल्लो पाप कर्महरूको कारण भएको हो। जब व्यवहार र सूत्रको बीचमा भिन्नता आउँछ त्यसवखत मानिसले दृढताका साथ सत्यको पक्ष लिनुपर्छ। आफ्नो दैनिक जीवनमा तिमीले खराब गुण र व्यवहार भएका धेरै व्यक्तिहरू भेट्छौ। उनीहरूको सङ्गत नगर। उनीहरूलाई नमस्कार गर र अगाडि बढ। ऋषि त्यागराजाले पनि प्रार्थना गर्थे, हे राम, तिमीमा विश्वास गर्नेहरूलाई मेरो नमस्कार छ। उनले असल र खराब सबलाई नमस्कार गर्थे। यहाँ एउटा प्रश्न उठ्न सक्छ, किन खराब व्यक्तिहरूलाई नमस्कार गर्ने? हामीले असल व्यक्तिहरूको साथ नछुटोस् भनेर नमस्कार गर्छौँ। खराब व्यक्तिहरूलाई हामीबाट टाढा जानको लागि नमस्कार गर्नुपर्छ। हामीले असल व्यक्तिहरूको सङ्गत गर्नुपर्छ। असल गुणहरू बढाउनुपर्छ र असल जीवन बिताउनुपर्छ। यसरी जीवन पवित्र हुन्छ। दुष्ट प्रवृत्ति भएका असुरहरूको बारेमा इतिहासमा कैयन उल्लेखहरू छन्। श्रीकृष्णको समयमा कंस एउटा यस्तै राक्षस थियो।
कंसले पहिले नै आफ्नो बहिनीको छोराले आफूलाई मार्ने भविष्यवाणी थाहा पाइसकेको थियो। त्यसै बेला उसले बहिनीलाई रथबाट झारेर मार्ने प्रक्रिया गर्यो। तर वासुदेवले कंसमाथि कुनै आँच आउन दिने छैनौँ भने र देवकीको हत्या हुनबाट रोके। उनले कंसलाई भने, कसरी देवकीको 8औं पुत्रले तिम्रो हत्या गर्छ भन्ने कुराको तिमीलाई विश्वास गर्छौ। ती शब्दहरूमा विश्वास गरे पनि अहिले त समय नै भएको छैन। देवकीको 8औं सन्तान नजन्मेसम्म पर्ख। किन अहिले नै भर्खर बिहे भएकी देवकीलाई मार्ने बिन्ती यति ठुलो पाप नगर। वासुदेवको सल्लाह सुनेर कंसलाई केही ज्ञान आयो। जसरी भए पनि उसले देवकीको 8औं सन्तान नहुन्जेल पर्खियो। तर त्यस समयमा उसको मन शान्त भने रहन सकेन। त्यसबेला उसले देवकीका प्रत्येक सन्तानका साथै आफ्नो राज्यका सबै केटाकेटीको हत्या गर्यो। देवकीको 8औं पुत्रबाट आफ्नो हत्या हुने दैवी भविष्यवाणीमाथि उसलाई विश्वास लागेन र उसले सबै केटाकेटीको हत्या गर्न थाल्यो। उसको ईश्वरप्रतिको विश्वास यति नै थियो। उसको राक्षसी विश्वास थियो। ईश्वरको एउटा पक्षमा विश्वास गर्नु तर अर्को पक्षमा विश्वास हट्नु राम्रो कुरा होइन। तिमीहरूको विश्वास पूर्ण हुनुपर्छ। सानो उदाहरण, झन्डै 10 वर्ष अगाडि एउटा व्यक्ति यहाँ आयो र उसले भन्यो, साई बाबा भगवान हुन्। त्यति मात्र होइन, उसले हरेक व्यक्ति नै ईश्वर हुन् भन्ने कुरा चारैतिर फैलायो। केही समयपछि जब उसको इच्छाहरू पुरा भएनन् तब उसले साई बाबा भगवान होइनन् भन्न थाल्यो। एउटै व्यक्तिले कहिले बाबा नै भगवान हो भन्ने, कहिले बाबा भगवान होइन भन्ने। यस्तो दुई जिब्रे व्यक्तिको कुरा कसरी मान्ने? यस्तो दुईटा कुरा गर्नु दानवीय गुण हो। जसले हो भन्छ म उसलाई हो नै भन्छु। जसले होइन भन्छ म उसलाई होइन भन्छु। हो र होइन तिमीसँग आधारित छ, तर साईको लागि सबै सधैँ हो हो र हो। मेरा लागि सबै नै राम्रो छ, खराब व्यक्ति नै छैनन्। यस संसारमा भएको राम्रो र नराम्रो कुरा छुट्याउँदै नछुट्याई नकारात्मक भावना बढाउनेले आफ्नो जीवन मात्र बिगार्छन्। मेरो कुरा गर्ने हो भने म सबैलाई प्रेम गर्छु। सबै मेरो लागि त्यति नै प्रिय छन्। कतिपय व्यक्तिहरूलाई अनेकौं शङ्का होला। उनीहरूलाई राम्ररी बुझाएर कारण देखाउनुपर्छ। सकेसम्म मनमा शङ्का पस्न दिनु हुँदैन। जबसम्म शङ्का हुन्छ तबसम्म मनको शान्ति प्राप्त गर्न सकिन्न। प्रेमको विकास गर। तिम्रो हृदयमा प्रेम भरिएपछि सबै कुरा प्रेम नै हुन्छ। घृणाको लागि कुनै ठाउँ नै रहँदैन। जहाँ घृणा छैन त्यहाँ रिस पनि हुँदैन। जब रिस हुँदैन त्यहाँ हिंसा हुँदैन। त्यसैले जहाँ विश्वास छ त्यहाँ सत्य हुन्छ। जहाँ सत्य छ त्यहाँ शान्ति हुन्छ। जहाँ शान्ति छ त्यहाँ आनन्द हुन्छ। जहाँ आनन्द छ त्यहाँ ईश्वर हुन्छन्। सबैभन्दा पहिले विश्वासको विकास गर। त्यसपछि तिम्रो विचार, शब्द र कर्ममा एकरूपता हुनु पर्यो। यदि यी तीनमा समन्वय भएन भने उसको व्यवहार दानवीय हुन्छ। त्यो व्यक्ति नै वास्तवमा असल व्यक्ति हो जसको विचार, शब्द र कर्ममा एकरूपता हुन्छ र यिनीहरू बीच समन्वय हुन्छ। व्यक्तिको हो। आफूभित्र निहित शक्तिलाई मूर्त रूप दिन सक्नेलाई नै व्यक्ति भनिन्छ। तिमीले पनि यस्तो शक्तिको विकास गर्नुपर्छ। तिमी शक्ति प्राप्त गर्ने न्युमा असल प्रवृत्तिहरूबाट टाढिँदैछौ। यस्तो व्यवहारबाट के खुसी पाउन सकौला र? तिमीहरूको सबै सङ्कल्प निरर्थक बन्दैछ। प्रिय विद्यार्थीहरू, सबैभन्दा पहिले प्रेमको विकास गर। अरू सबै कुराहरूभन्दा प्रेम बढाउन सबैभन्दा सहज हुन्छ।
चैतन्य महाप्रभुले श्रीकृष्णलाई प्रार्थना गर्दै भने, मलाई वैकुण्ठ वा कैलाश चाहिँदैन, मलाई तपाईँको प्रेम मात्र चाहिन्छ। तपाईँको प्रेम साम्राज्यमा मलाई सानो ठाउँ दिनुहोस्, म त्यसमा नै सन्तुष्ट हुनेछु। यो संसारमा प्रेमद्वारा प्राप्त गर्न नसकिने कुनै कुरा छैन। नरकासुरको वध के हो? नरकासुर वध भनेको मानिसमा भएको गलत प्रवृत्तिहरूको र आसुरीय प्रकृतिको प्रेमद्वारा वध गर्नु हो। तिमीहरूले असल विचार, असल भावना र असल व्यवहारको विकास गर्नुपर्छ। मानव जीवन यसैको लागि प्राप्त भएको हो। घुम्न र खान मात्र मानव जन्म भएको होइन। चराचुरुङ्गी र जनावरले पनि यस्तै गर्छन्। मानव जीवन श्रेष्ठ र पवित्र छ। त्यसैले हरेक व्यक्तिले आफूलाई आसुरी प्रवृत्तिबाट छुटकारा दिनै पर्छ। तब मात्र मानिस दैवत्वको प्रतिरूप बन्न सक्षम हुन्छ। दैवत्व यस्तै मनुष्यबाट प्रतिबिम्बित हुन्छ। आसुरीय कर्म कहिले नगर, सधैँ असल विचार, असल भावना र असल प्रवृत्तिको विकास गर। अरूको विचार राम्रो वा नराम्रो कुनैको असरमा नपर। आफ्नो आत्माको स्वर सुन, सही विवेक शक्ति र विचार शक्तिको विकास गर। आत्मविश्वास बढाओ। जहाँ आत्मविश्वास छ त्यहाँ आत्मसन्तुष्टि हुन्छ। जहाँ आत्मसन्तुष्टि छ त्यहाँ त्याग हुन्छ र त्यागबाट नै आत्मबोध प्राप्त हुन्छ। आत्मविश्वास जमिन मुनिको जग जस्तै हो। आत्मसन्तुष्टि भित्ताहरू हो, त्याग छाना हो भने आत्मबोध जीवन हो। आत्मविश्वासको जग बिना आत्मबोध प्राप्त हुँदैन। त्यसैले बिस्तारै आत्मविश्वास बढाऊ। यस प्रक्रियामा चाँडै सुरु गर, बिस्तारै हाँक र आत्मबोधको उद्देश्यलाई सकुशल प्राप्त गर। आजकल धेरै व्यक्तिहरूले कसैसँग भेट्दा शुभ दिन, शुभ रात भन्छन्। यो हाम्रो संस्कृति होइन। यो एउटा नौलो संस्कृति हो। यसको सट्टा नमस्कार भन्यो भने सबैजना निकै खुसी हुन्छन्। आजकल आफूलाई आधुनिक भन्नेहरू नमस्कार भन्नुलाई पनि बोझ सम्झिन्छन्। यदि वैज्ञानिक तथ्यलाई बुझ्ने हो भने बिहान, बेलुका, साँझ वा सूर्योदय, सूर्यास्त भन्ने केही छैन। यी सबै परिवर्तन पृथ्वी आफ्नो चक्रगतिमा घुम्नाले हो। केटाकेटीहरू कमसेकम आजैदेखि आफ्नो बाबुआमाको इज्जत गर। आमा बाबुलाई प्रेम गर। आफ्नो आमा बाबुको प्रेम प्राप्त गर। जसले आफ्नो बाबुआमाको प्रेम प्राप्त गर्छ उसले भविष्य उज्जवल बनाउँछ। आफ्नो आमालाई दुखी बनाउनेको जीवन सङ्कट र पीडाले भरिएको हुन्छ। त्यसैले कुनै पनि अवस्थामा आफ्नो बाबुआमालाई दुःख नदेऊ। उनीहरूलाई खुसी राख। तब मात्र तिमी खुसी हुन्छौ र तिम्रा केटाकेटीहरूले पनि तिमीलाई खुसी बनाउँछन्। खुसी देऊ र खुसी लिऊ। खुसी एकतर्फी बाटो होइन, यो त दुईतर्फी बाटो हो, लिने र दिने। असल शब्दहरू बोल। पवित्र दृष्टिको विकास गर। पवित्र जीवन बिताऊ र आफ्नो जीवनलाई पवित्र बनाऊ। जय साईं।